यो लकडाउन को अवस्था में हाम्रो जीवनयापन कसरी गर्ने भन्ने जिज्ञासाहरू हुन सक्दछन्। हामी सबैका आफ्ना स्वभाव अनुसार त्यो गर्न सकिन्छ। खास गरी मेरो आफ्नै अनुभव यहाँहरूले सुनाउने हो भने म सबभन्दा पहिले बिहान उठेर नित्यकर्म पछि व्यायाम गर्ने गर्छु। त्यसमा थोरै जगिङ गर्ने अनि त्यसपछि योगाका केही आसनहरू गर्ने प्राणायाम गर्ने गर्दछु। त्यसपछि मेरो एउटा सुरुदेखिकै एउटा बानी जस्तो के बनेको छ भने पत्र पत्रिका हुँदा पढ्ने अथवा टिभीहरूबाट अनलाइनहरूबाट समाचारहरू सुन्ने एक प्रकारको मेरो सानै विद्यार्थीकालदेखिकै बानी छ। त्यसैले म एक डेढ घन्टा समय त्यसमा व्यतीत गर्छु र त्यसपछि खानपानमा पनि मेरो एउटा व्यवस्थित प्रकारकै शैली छ। बिहान 8 बजेतिर ब्रेकफास्ट बिहानको नास्ता गर्ने, दिउँसो 11-12 बजेतिर दाल भात तरकारीको दिवा भोजन गर्ने अनि दिउँसो 4 बजेतिर हल्का नास्ता गर्ने र बेलुका एउटा सुक्खा रोटी र अलिकति साग सहित आफ्नो रात्रिभोज गर्ने, यस्तो प्रकृतिको मेरो एउटा बानी छ। र म एउटा राजनीतिक प्राणी हुनुको नाताले स्वत नै यो बन्दाबन्दीको अवस्थामा देशमा के भइरहेको छ, कहाँ समस्या छन् भन्ने विषयमा रुचि राख्दछु र अहिलेको प्रविधिको सहजता छ त्यसको सदुपयोग गरेर देशभरिका नेता कार्यकर्ताहरूसँग सम्पर्क राख्ने त्यो प्रयत्न गर्दछु र केही समय एकाध घन्टा दिनहुँ त्यसमा बित्छ र बाँकी समय चाहिँ मेरो पढाइमा नै बढी रुचि हुने गर्दछ र आफूलाई पढ्न मन लागेका थुप्रै साँचिएर बसेका किताबहरू थिए, यसपटक मैले पढ्ने प्रयत्न गरिरहेको छु। 3-4 वटा किताब मैले पढ्दैछु। तीमध्येको एउटा मलाई बढी नै मन परेको एउटा किताब चाहिँ ज्यारेड डायमन्डले लेखेको अभिभल भन्ने किताब हो, त्यो मैले पढिसकेँ र अस्ति मैले ट्विट पनि गरेको थिएँ। अरू 2-3 वटा किताबहरू सुरु मैले गरेको छु, आधा आधी पुर्याएको छु। एउटा बालकृष्ण पोखरेलको खस जातिको इतिहास हो, त्यो निकै लामो किताब रहेछ, त्यसलाई म पढिराखेको छु। त्यसबाहेक केही अर्थशास्त्रका र केही विज्ञानका किताबहरू पनि म पढ्दैछु। त्यस अतिरिक्त हिजिलाजीको र मेरो एउटा स्वभाव कस्तो पनि छ भने हामीले अलिकति मनोरञ्जन पनि गर्नुपर्छ, त्यसको निम्ति चाहिँ अलिक राम्रो प्रकारका फिल्महरू छन् भने हामी बेला बखतमा बसेर हेर्छौँ। छोरी पनि आउँछिन् र हामी शिला छोरी मानुषी म बसेर फिल्महरू पनि हेर्छौँ। यसरी हामीले आफ्नो दैनिक जीवन हामीले यापन गर्दैछौँ। मेरो यहाँहरू सबैसँग आग्रह छ, निजी जीवन भनेको आफ्नो हो, त्यसैले आफ्नो रुचि अब आफ्नो पारिवारिक परिवेश अनुसार हामीले आफ्नो दिनचर्या बनाउनु पर्छ र त्यो बनाउन सकिन्छ। किनकि यस्तो बन्दाबन्दीको बेलामा हामीले आफ्नो शरीरलाई र मनलाई सक्रिय राख्न सकेनौँ भने त्यसले अनावश्यक ढङ्गले तनाव सृजना गर्ने र जहाँ मनोरोगहरू ल्याउने खतरा हुन्छ, यसबाट बच्न जरुरी छ। यसको निम्ति म यहाँहरू सबैसँग आग्रह पनि गर्दछु, घरमै बसौँ, आफ्नो स्वास्थ्यको ख्याल राखौँ र अरूमा रोग नसर्नको निम्ति योगदान गरौँ।